रिपेयर गर्न लागेको पनि करिब डेढ दशक पुग्न लाग्यो. जति पछि भयो त्यति नयाँ नयाँ प्रोग्राम यी 11105 MD6 AR6 AR8 KQ7 KQ. आइसी नयाँ हाल्यो, कहिले रिमोटले काम गर्दैन, कहिले फोन हुँदै अफ हुँदै गर्छ. अनौठा अनौठा प्रब्लमहरू हामीले फेस गर्नुपर्छ. त्यस्तैमा हामीले आइसी चेन्ज गर्दा 11105 AR6 सेम नम्बर छ भने त ठिकै छ, होइन भने हामीले अरू आइसी 11105 अरू त्यो भ्यालु जस्तो AQ7 भएको आइसी हाल्दा रिमोटले काम नगर्ने प्रब्लम धेरै आउँछ. फोन गऱ्यो र स्क्रिनमा यस्तो सर्भिस बस ओपन भएको हुन्छ र धेरै रिमोट हामी ट्राई गर्छौँ काम गर्नु. यो 57 आलु रिमोट, त्यो धेरै तरकारीमा मिल्ने आलु जस्तै धेरै टिभीहरूमा मिल्ने रिमोट भएर मैले आलु रिमोट गरेँ. यो ट्राई गरौँ छैन. अर्को दाइ मजा आयो. यो पनि छ. यसरी धेरै रिमोटहरू ट्राई गर्दा पनि हाम्रो काम गरेन भने हामीसँग एउटा उपाय छ. सबभन्दा पहिला आइआर सेन्सरमा भोल्टेज टेस्ट गरौँ. यसमा एउटा पिन 5 भोल्ट पोजिटिभ सप्लाई ठिक छ. यो यसको पिन ग्राउन्ड यो पनि ठिक छ र यो आइआर आउटपुट यो आइसीको पिनसँग रिलेटेड हुन्छ. यहाँ पनि केही भोल्टेज हुनुपर्छ, यहाँ छैन. यो सेन्सरको आइआर पिनमा भोल्टेज नहुने बित्तिकै हामी ट्रेस गर्दै आइसीसम्म पुगौँ. आइसीको यो जुन कनेक्सन पिन छ 39 नम्बर यसलाई कट अफ गरेर हामी 26 नम्बरसँग आइआरलाई कनेक्सन गरौँ. अथवा सेन्सरको कनेक्सन जुन पिनसँग छ त्यो पिनलाई हामी ओपन गरिदिउँ र त्यसको सिधा दायाँतिरको पिनमा हामी सेन्सरलाई जोडिदिउँ. अब हाम्रो भोल्टेज सो गर्छ र रिमोटले काम गर्छ. यसरी TDA11105 6 सिरिजको आइसीहरूलाई हामी